संध्या। के भयो आमा, तिम्रो अनुहार त अझै निराश छ त। मेरो मुख यस्तै त हो नि। अब त खुसीका दिनहरू धकालिँदैछन् बाबु। के भन्नुभएको आमा? हाम्रो दुःखको दिनलाई त हामीले नै धकाल्नु पर्छ। कसरी? यो गाउँ छोडेर आफू जन्मै हुर्केको पुर्खाको थलोमा त दुःख पाएको छ भने पराई गाउँमा गएर के सुख पाइएला त बाबु? मर्दाको मलामी पर्दाको जन्ती आफू जन्मै हुर्केको ठाउँमा पाइन्छ बाबु। पराई गाउँमा गयो भने त न जन्ती न मलामी त्यो कमाउनु त ठुलो दुःख गर्नुपर्छ। त्यसको लागि म छँदैछु नि आमा, म सबैलाई रिजाएर कमाउँछु। कम्तीमा यो गाउँको शत्रुहरूबाट त छुटकारा पाइन्छ। त्यस्ता शत्रुहरू त्यो गाउँमा नहोला त बाबु। अरू त केही होइन बाबु, यो गाउँमा दुःख झेल्न त झेलिस्, अर्को गाउँमा गएपछि पनि दुःख झेल्नु पर्छ कि भन्ने चिन्ता लागिरहेछ। चिन्ता लिनु पर्दैन आमा, छोरा र घोडाले जति दुःख पायो उति नै सम्हालिन्छन्, व्यवहारिक अनि इमान्दार हुन्छन्। तैले यो गाउँ छोड्दैन भइस् त? त्यसो पनि होइन आमा, आफ्नै पुर्खाको थलो छोड्न कसलाई मन छ र? ती बैरीहरूबाट दिगदार भएर मात्र हो। सन्ध्या।